कहिले आउँछ रोगव्याधि, कहिले आउँछ बाढी, हट्ने छैनौँ हामी कर्तव्यलाई छाडी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामीले अपराध समाचारका साथै प्रहरी गतिविधि तथा केही सचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुरेश राउतले असार 29 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको निरीक्षण भ्रमण तथा अवलोकन गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा सचिव राउतले कार्यालय तथा विभिन्न शाखाहरूको निरीक्षण गर्नुका साथै प्रदेश प्रहरी कार्यालयको प्रस्तुतिकरण समेत अवलोकन गर्नुभएको थियो। साथै उहाँले कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। प्रहरी संगठनको हित र सुधारको लागि प्राप्त हुने सुझावलाई आफूले गम्भीरतापूर्वकले कार्यान्वयनको लागि प्रयास गर्ने बताउँदै संगठनको उद्देश्य र लक्ष्य हासिल गर्न सबै प्रहरी कर्मचारीहरू लगनशील भई लागि पर्न निर्देशन दिनुभयो। विपदको घटनादेखि लिएर समाजमा हुने विभिन्न क्रियाकलाप तथा आपराधिक गतिविधि नियन्त्रणमा पहिलो पंक्तिमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको नेपाल प्रहरीलाई आवश्यक विपद उद्धारका सामग्री समेत उपलब्ध गराउन पहल गर्ने बताउनुभयो। प्रदेश प्रहरी प्रमुख बास्तोलाले सचिव राउतलाई स्वागत गर्नुका साथै मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। सोही क्रममा सचिव राउतले कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको समेत निरीक्षण भ्रमण गर्नुका साथै तालिम केन्द्रद्वारा तयार पारिएको संक्षिप्त प्रस्तुतिकरणको समेत अवलोकन गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रदेश प्रहरीसँग प्रमुख प्रत्यक्ष टेलिफोन संवाद कार्यक्रमको असार 29 गतेदेखि औपचारिक रूपमा शुभारम्भ गरेको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले औपचारिक रूपमा शुभारम्भ गर्नुभएको कार्यक्रममा कोशी प्रदेश अन्तर्गत विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षकदेखि प्रहरी जवानसम्मका 8 जना प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख बास्तोला समक्ष प्रत्यक्ष टेलिफोन संवाद गरी आफ्नो समस्या तथा गुनासो राखेका थिए। भौगोलिक रूपमा सुगमदेखि अत्यन्त दुर्गम पहाडी र हिमाली जिल्ला समेत रहेको यस प्रदेशमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख समक्ष आफ्नो समस्या सुझाव तथा गुनासो राख्न कठिनाई भएकोले यो कार्यक्रमको शुभारम्भ गरिएको हो। यस कार्यक्रमले तल्लो दर्जासम्मका प्रहरी कर्मचारीहरूको उचित पिरमार्का तथा गुनासो सम्बोधन गरी थप हौसला प्रदान गर्ने र टेलिफोन संवादका माध्यमबाट सिधै प्रदेश प्रहरी प्रमुख समक्ष पिरमार्का तथा गुनासो राख्नको निमित्त सहज हुने विश्वास दिएको छ। यसका साथै प्रदेश प्रहरीसँग प्रमुख प्रत्यक्ष टेलिफोन संवाद कार्यक्रम प्रहरी कर्मचारीहरूको समस्या सुझाव तथा गुनासो सुनवाई गर्न प्रत्येक महिनाको पहिलो र तेस्रो शुक्रबार प्रदेश प्रहरी कार्यालय विराटनगरले निरन्तर सञ्चालन गर्नेछ। प्रदेश प्रहरी कर्मचारीहरूको प्रदेश प्रहरी प्रमुखसँग टेलिफोन संवाद कार्यक्रमको सुरुवात हामीले गरेका छौँ। त्यो किन गरेका छौँ भन्ने सन्दर्भमा हामीले भन्नुपर्दाखेरि हाम्रा प्रहरी कर्मचारीहरू विशेष गरी कोशी प्रदेश कार्यालय मातहतका प्रहरी कर्मचारीहरू दूरदराजमा छन्। हिमाल पहाड तराईको विभिन्न कार्यालयहरूमा कार्यरत छन् र उनीहरूले आफ्ना समस्याहरू राख्नका लागि प्रत्यक्षतः प्रहरी कार्यालय प्रदेश प्रहरी कार्यालयमा आउनलाई समस्या पनि हुने र सँगसँगै ती प्रहरी कर्मचारीहरूले आफ्नो समस्याहरू आफ्नो इमिडिएट कमान्डरको रूपमा रहेको जिल्ला प्रहरी प्रमुख या इलाका प्रमुख र प्रहरी चौकीका प्रमुखसँग विविध कारणले चाहिँ त्यो कुरा समस्याहरू राख्न नसक्ने परिस्थितिलाई पनि विचार गरेर सिधै यदि ती समस्याहरू समाधान नहुँदाखेरि प्रदेश प्रमुखसँग समन्वय गरेर यी समस्याहरू गुनासाहरू राखेर समाधानका लागि समाधान गर्नुपर्ने कुरालाई हामीले चाहिँ दृष्टिगत गरेर यो कार्यक्रमहरू राखेका हौँ। यो कार्यक्रम अब अनवरत रूपमा चाहिँ अगाडि बढ्छन् र यसबाट हाम्रा प्रहरी कर्मचारीहरू विशेष गरी तल्लो स्तरका कर्मचारीहरू जसका समस्या छन्, धेरै समस्याहरू छन्, ती समस्या समाधान गर्नका लागि र त्यसकालाई यकिन गरेर चाहिँ समाधान गरेर प्रहरी कर्मचारीहरूको गुनासोहरूको सुनवाई र ती कर्मचारीहरूलाई उत्प्रेरणा र ऊर्जा जगाउनका लागि यो कार्यक्रम सफल हुन्छ जस्तो लाग्दछ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कोशी प्रदेशमा पहिलो पटक ट्राफिक जरिवाना बापतको रकम बैंक मार्फत भुक्तानी गर्ने र सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको अभिलेख राख्न TBRS ट्राफिक भोइलेसन रेकर्ड सिस्टमको सुरुवात गरेको छ। पहिलो चरणमा यो प्रणाली साउन 1 गतेबाट मोरङको विराटनगर महानगरपालिका, सुनसरीको धरान र इटहरी उपमहानगरपालिका, झापाको बिर्तामोट र दमक नगरपालिका भित्रका क्षेत्रहरूमा लागू गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 बमोजिम ट्राफिक प्रहरीलाई प्रत्यायोजित अधिकार बमोजिम नियमानुसार नगदी रसिद मार्फत गरिँदै आएको जरिवानालाई प्रविधि मैत्री एवं पारदर्शी बनाई व्यवस्थित गर्न यो प्रणाली मार्फत ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई ट्राफिक प्रहरीले नियमानुसार जारी गर्ने 24 घण्टे पुँजी दिने र नजिकको राष्ट्रिय वाणिज्य बैंक मार्फत राजस्व दाखिला गरे पश्चात मात्र ट्राफिक कारबाहीका लागि खिचिएका कागजपत्र फिर्ता दिनेछ। TBRS ट्राफिक भोइलेसन रेकर्ड सिस्टम मार्फत सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको अभिलेख व्यवस्थित गरिने भएको हुँदा 5 पटक भन्दा बढी सवारी नियम उल्लङ्घन गर्ने चालकहरूको नियमअनुसार सवारी चालक अनुमति पत्र निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। यसका साथै प्रदेशका अन्य स्थानमा समेत TBRS र अनलाइन डिजिटल पेमेन्ट मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्ने व्यवस्था मिलाउन ट्राफिक प्रहरी कार्यालय इटहरीबाट थप पहल भइरहेको छ। नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको आयोजना तथा नेपाल प्रदेश प्रहरी अस्पताल बेलबारीको सहकार्यमा श्रद्धालु भक्तजनहरूलाई निःशुल्क स्वास्थ्य शिविर तथा पानी वितरण गरिएको छ। सेवा नै धर्म हो भन्ने भावनाका साथ यही श्रावण 1 गते सुनसरीको पिण्डेश्वर बाबा धाममा दर्शन गर्न तथा जल चढाउन आएका भक्तजनहरूलाई पानी वितरण गर्नुका साथै शारीरिक अस्वस्थता भएका भक्तजनहरूको स्वास्थ्य जाँच गरी औषधि समेत वितरण गरिएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाल प्रदेश प्रहरी अस्पताल बेलबारीका प्रमुख डाक्टर सरोज सिंह सहितको चिकित्सक टोली र श्रीमती सङ्घका पदाधिकारीहरू समेतको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी निरीक्षक बुद्धिराम चौलागाई र प्रहरी जवान आयुष राईलाई असार महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थ घोषित गरी पुरस्कृत गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी अपराध अनुसन्धानको क्षेत्रमा विशेष योगदान पुर्याउनुको साथै विभिन्न मुद्दाका फरार प्रतिवादीहरू पक्राउ गरी कानुनी दायरामा ल्याएको सुनसरीको दोहबी नगरपालिका 5 स्थितबाट भारतीय नागरिक 2 जनालाई 9 केजी गाँजासहित पक्राउ गर्न सफल भएका इलाका प्रहरी कार्यालय दोहबी सुनसरीमा कार्यरत प्रहरी निरीक्षक बुद्धिराम चौलागाई र खोटाङको रावा बेसी गाउँपालिका 4 स्थित रावा खोलामा आएको बाढीमा फँसेका 2 जनालाई आफ्नो ज्यान समेत जोखिममा राखी उद्धार गर्नुका साथै बाढी पहिरोको कारण रोकिएका सवारी साधनलाई स्थानीय निकायहरूसँग सहकार्य गरी सवारी साधन सुचारू गराउने प्रहरी चौकी हरमटार खोटाङमा कार्यरत प्रहरी जवान आयुष राईलाई उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2080 साल असार महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थ घोषित गरी पुरस्कृत गरिएको हो। अब अपराध समाचार। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट नियन्त्रित लागु औषध ब्राउन सुगर र औषधि सहित 36 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध ओसार पसार र दुर्व्यसनीलाई निरुत्साहित गर्ने प्रदेश प्रहरी कार्यालय विराटनगरको कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले ब्राउन सुगर सहित 10 जना र निषेधित औषधि सहित 26 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 14 ग्राम 91 मिलिग्राम ब्राउन सुगर र 2619 क्याप्सुल बरामद गरेको हो। लागु औषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। दर्शकबिन, कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री। अनुमति पत्र प्राप्त दक्ष चालकको नियन्त्रणमा यान्त्रिक शक्तिबाट सडकमा यात्रा, ढुवानी तथा अन्य प्रयोजनमा चल्ने साधनलाई
सवारी साधन भनिन्छ भने उक्त सवारी साधन चलाउनको लागि यातायात व्यवस्था विभागले निश्चित मापदण्ड पूरा गरी प्रदान गर्ने इजाजत पत्रलाई सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स भनिन्छ। पछिल्लो समय नेपालमा सवारी साधनहरूको स्वदेशमै निर्माण, निरन्तर आयात, नियमित आवश्यकताका साथै सवारी साधन चलाउने तीव्र इच्छाले गर्दा विभिन्न स्थानका यातायात कार्यालयहरूमा सवारी चालक अनुमति पत्र लिनेहरूको सङ्ख्यामा समेत वृद्धि भइरहेको छ। हाल यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्रको लागि अनलाइन फारम दर्ता प्रक्रिया र स्मार्ट ड्राइभिङ लाइसेन्सको कारणले पनि सवारी चालक अनुमति पत्र लिनेको सङ्ख्यामा वृद्धि भएको हो। स्मार्ट लाइसेन्स चिप जडित लाइसेन्स हो, जसमा कार्ड धारकको सम्पूर्ण इतिहास र रेकर्डहरू भण्डारण हुने हुँदा नक्कली लाइसेन्स बनाउने सम्भावना न्यून रहन्छ। सबभन्दा पहिले त हाम्रो जहाँसम्म लाग्छ दक्षिण एसियामै उच्च प्रविधियुक्त लाइसेन्सको रूपमा नेपालबाट जारी हुने लाइसेन्सलाई गनिन्छ र अघि पनि मैले भने हाम्रो देशको सवारी चालक अनुमति पत्रलाई 45 वटा राष्ट्रले सिधै सवारी चलाउन पाउने गरी अनुमति दिएको अवस्था छ। किनकि त्यहाँ कुनै ट्रायल अथवा कुनै केही गर्नु पर्दैन, यो लाइसेन्स देखाएर हामीले त्यहाँ देखायौँ भने चाहिँ हामीले सिधै सवारी साधन चलाउन पाउँछौँ। र यसको जुन अब यसको फिचरहरू के छ भन्ने कुराहरूको हकमा चाहिँ यसमा चाहिँ चिप्स जडान भएको यो कार्ड छ, जुन चाहिँ हामीले भनौँ न अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरेर धेरै कुराहरू यसको गुणस्तरका लगायतका सबै कुराहरू हामीले मापन गरिसके पछाडि अनि बल्ल हामीले मान्यता दिइसके पछाडि अहिले यसको खासमा लाइफ साइकल अथवा यसको कतिसम्म ड्युरेबल छ भनेर हेर्नुहुन्छ भने यो करिब 15 देखि 20 वर्षसम्म चाहिँ यो टिक्ने खालको यो उच्च प्रविधियुक्त सवारी चालक अनुमति पत्र जुन कार्ड जुन छ हाम्रो त्यो छ। र त्यहाँ जुन चिप्स जडान गरिएको छ त्यो चिप्समा चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिको सम्पूर्ण बायोमेट्रिकमा गरिएको विवरण लगायत उसको व्यक्तिगत विवरण, उसको स्थायी ठेगानादेखि लिएर उसको जुन चाहिने जति विवरणहरू हो त्यो सबै विवरणहरू त्यसमा उल्लेख गरिएको छ। त्यही भएर पनि हाम्रो नेपाल सरकारको आधिकारिक डकुमेन्टको रूपमा पनि यो सवारी चालक अनुमति पत्र लिइन्छ। जस्तै हामी कहीँ कुनै सेवा लिन गयौँ भने यदि हामीसँग नागरिकता बोकेका छैनौँ अथवा हाम्रो आफ्नो परिचय खुल्ने केही छैन भने तपाईँसँग लाइसेन्स छ भनेर सोध्ने गरिन्छ नि, त्यो लाइसेन्सलाई चाहिँ हामीले एउटा भनौँ न राष्ट्रिय परिचय पत्रको रूपमा पनि एउटा मान्यता दिएको अवस्था छ। भनेपछि यसमा चाहिँ चाहिने सम्पूर्ण विवरणहरू र जुन यहाँले भन्नुभयो यो चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने मार्केटमा यो लाइसेन्स चाहिँ डुप्लिकेट निकाल्न सकेको अवस्था छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कुनै पनि व्यक्तिले सवारी चालक अनुमति पत्र प्राप्त नगरेसम्म सवारी साधन चलाउन नहुने व्यवस्था गरे तापनि कतिपय व्यक्तिहरूले यसको उल्लङ्घन गरी सवारी साधन चलाउँदा चालक स्वयंको जीवन मात्र जोखिममा नपरी पैदल यात्रु तथा सवारी साधनमा सवार अन्य व्यक्तिहरूको जीवन समेत जोखिममा पर्नुका साथै सवारी साधनमा समेत ठुलो क्षति पुग्दछ। अब असर त सबैले गर्छ, मलाई मात्रै होइन बाटोमा हिँड्ने मान्छेलाई पनि गर्छ। अब हामी आफ्नो लेनमा हिँडिरहेको हुन्छ, उनीहरू अब के अरे ओभरटेक गर्दा पनि लेफ्ट साइडबाट गर्छ बाइकवालाहरूले धेरै जसो होइन। हामी चाहिँ आफ्नै बाटोमा चाहिँ लेनमा चाहिँ हिँडिरहेको हुन्छ, अब उनीहरू चाहिँ अनि जिगज्याग गरेर चाहिँ बाइकहरू कुदाउँछ। त्यस्तो गर्दाखेरि चाहिँ अनि बाटोमा हिँड्ने मान्छेलाई हामीलाई धेरै असर परेको छ। अनि त्यही भएर चाहिँ अलि के अरे राम्रोसँग चाहिँ उयो गर्नुपर्ने हुन्छ, लाइसेन्स लिएर चाहिँ चलाउनु पर्ने हुन्छ, अलि राम्रोसँग सिकेर अनि चलाउनु पर्ने हुन्छ। नेपालमा यातायात व्यवस्था विभागले विभिन्न स्थानका यातायात कार्यालयहरू मार्फत सवारी चालक अनुमति पत्र प्रदान गर्दै आइरहेको छ, जस अनुसार निम्न योग्यता पुगेका व्यक्तिहरूले सवारी चालक अनुमति पत्र लिन सक्दछन्। ठुलो सवारीका निमित्त 21 वर्ष उमेर पुगेको हुनुपर्ने, मझौला र सानो सवारीको निमित्त 18 वर्ष उमेर पुगेको हुनुपर्ने, मोटरसाइकल तथा अन्य दुई पाङ्ग्रे सवारीका निमित्त 16 वर्ष उमेर पुगेको हुनुपर्ने, शारीरिक तथा मानसिक रूपमा स्वस्थ भई ध्वनि सङ्केत सुन्न सक्ने व्यक्ति, दृष्टि दोष नभएको व्यक्ति, फरक क्षमता भएका व्यक्तिहरूको हकमा पनि खास किसिमले बनेको सवारी साधन चलाउन सक्ने व्यक्तिहरूले
आवश्यक प्रक्रिया पूरा गरी सवारी चालक अनुमति पत्र लिन सक्दछन्। यसरी लिएको सवारी चालक अनुमति पत्रको 1 वर्ष परीक्षणकालको समय रहन्छ। उक्त 1 वर्षको अवधिभित्र 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन नगरेमा उक्त सवारी चालक अनुमति पत्र स्वत स्थायी हुने व्यवस्था रहेको छ भने उक्त स्थायी चालक अनुमति पत्र प्रत्येक 5-5 वर्षमा यातायात कार्यालयमा गई नवीकरण गर्नुपर्दछ। यदि म्याद नागेको 5 वर्षसम्म पनि जरिवाना सहित नवीकरण नगराएमा उक्त सवारी चालक अनुमति पत्र स्वत रद्द हुने प्रावधान रहेको छ। त्यसै गरी कुनै पनि सवारी चालक अनुमति पत्र प्राप्त गरेको चालकले 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गरेको प्रमाणित भएमा अधिकार प्राप्त अधिकारीले त्यस्तो चालकको चालक अनुमति पत्र 6 महिनासम्मको लागि निलम्बन गर्न सक्नेछ। ट्राफिक प्रहरीले सवारी आवागमनलाई व्यवस्थापन गर्नुका साथै सवारी तथा यातायात व्यवस्था ऐन 2049 विरुद्धको कार्य गर्ने व्यक्तिहरूलाई सोही ऐन बमोजिम कानुनी कारबाही गर्दै आइरहेको छ। सवारी धनीहरूलाई या अभिभावकहरूलाई चाहिँ मेरो ट्राफिक प्रहरी कार्यालयको अनुरोध चाहिँ के छ भने कुनै पनि आफ्नो सम्बन्ध नाता या कसैलाई चाहिँ अत्यावश्यक छ, हतार छ, चाँडो पुग्नुपर्छ, उसले सवारी साधन चलाउन जान्दछ भन्ने हिसाबमा चाहिँ सवारी चालक अनुमति पत्र नलिकन चाहिँ नदिनु होला। किनभने जोले चाहिँ अनुमति बिना के अरे सवारी साधन लिएर हिँड्नुभयो उहाँ मात्रै होइन, सवारी धनी जसले दिनु हो उहाँ समेत मुद्दाको अनुसन्धान हुन्छ घटना घटेमा। सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिमा सवारी साधन सम्बन्धी ज्ञान तथा सवारी चालकमा हुनुपर्ने सिप पर्याप्त मात्रामा नहुने हुँदा धेरै दुर्घटना हुने गरेको छ। त्यस्तो व्यक्ति सवारी चेक जाँच गर्ने क्रममा प्रहरीलाई छलेर भाग्दा सवारी दुर्घटना भई अङ्गभङ्ग हुनुका साथै कतिपय अवस्थामा मृत्यु समेत हुने गरेको छ। ट्राफिकको चेकिङ देख्ने बित्तिकै एक त सवारी साधन चालकहरू आफ्नो गल्ती छ भन्ने कुरा महसुस भइसकेपछि डकुमेन्ट साथमा भएर पनि मापासे गरेको भाग्छन्, मापासे गरेको छैन भने पनि लाइसेन्स प्राप्त नगरेको व्यक्ति अथवा डकुमेन्ट नबोक्नु भएको व्यक्ति पनि त्यसै पनि भागिहाल्नुहुन्छ डढाएर भाग्ने क्रममा रङ साइड भाग्ने हुन्छ नि त। अब यता चेकिङ भइरहेको छ भने त रङ साइड भाग्ने हुन्छ, रङ साइड भाग्दाखेरि पछाडिबाट अर्को सवारी साधनसँग ठोकिने दुर्घटना हुनेहरू यस्तो धेरै हुन्छ सर चेकिङमा। सवारी चालक अनुमति पत्र प्राप्त गरेको भए पनि लापरवाही तरिकाले सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, मोबाइल फोन प्रयोग गर्ने तथा लागु पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम उच्च हुने गर्दछ। यसरी लापरवाहीपूर्वक सवारी चलाउँदा दुर्घटनाको दरमा वृद्धि हुन थालेपछि नेपाल प्रहरीले नियमित रूपमा मापसे तथा लापसे चेकजाँच गरी कानुनी कारबाही समेत गर्दै आइरहेको छ। घटना जुनसुकै बेला जहाँ पनि हुन सक्छ, तर सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउनु भनेको दुर्घटना निम्ताउनु जस्तै हो। यदि कोही कसैले चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएर दुर्घटना गराएमा र त्यस दुर्घटनामा व्यक्तिको मृत्यु भएमा निजलाई कसुरको आधारमा जन्म कैदसम्मको सजाय हुने व्यवस्था रहेको छ। दैनिक जीवनमा सवारी साधनको प्रयोग अत्याधिक हुने गरेको छ। कतिपय अवस्थामा हामीले आफ्नो स्वामित्वमा रहेको सवारी साधन सवारी चालक अनुमति पत्र प्राप्त नभएका व्यक्तिहरूलाई दिने गर्दछौँ। तर यस्ता व्यक्तिहरूले लापरवाहीपूर्वक सवारी साधन चलाई दुर्घटना भई कुनै पनि व्यक्तिको मृत्यु भएमा सवारी धनीलाई 2 वर्षसम्मको कैद तथा अङ्गभङ्ग भएमा मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने कानुनी प्रावधान रहेको छ। त्यसैले हामीले सवारी चालक अनुमति पत्र प्राप्त नभएका व्यक्तिहरूलाई आफ्नो सवारी साधन दिनु हुँदैन।
किशोर अवस्थाका केटाकेटीहरूमा गाडी, मोटरसाइकल तथा स्कुटर चलाई अरूलाई देखाउन तथा आफू साथीहरूमाझ भिन्न हुन सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउँदा धेरै दुर्घटना हुने गरेको छ भने कतिपय अभिभावकहरूले आफ्ना छोराछोरीहरूको इच्छा पुरा गर्ने बहानामा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका छोराछोरीहरूलाई सवारी साधन किनिदिनाले पनि धेरै सडक दुर्घटना हुने गरेको छ। पहिलो कुरा त म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नानी बाबुहरूलाई सवारी साधन किनिदिँदाखेरि स्कुटर किनिदिनुहोस् अथवा बाइक किनिदिनुहोस्, के कुरामा चाहिँ ध्यान दिउँ भने उहाँहरूले उचित लर्निङ ट्रेनिङ सेन्टरहरूबाट चाहिँ त्यसको तालिम लिएको छ कि छैन भन्ने कुरामा ध्यान दिउँ र उनीहरूलाई लाइसेन्स लिएपछि मात्रै सवारी चालन चलाउन चाहिँ उहाँहरूलाई प्रेरित गरौँ। रहरमा अथवा भनौँ उत्साहमा आएर नानी बाबुहरूको मायामा अथवा करकापमा आएर सवारी साधन किनिँदाखेरि त्यसले भोलिका दिनमा सडक दुर्घटना भयो भने त्यसले निम्त्याउन सक्ने जोखिम चाहिँ ठुलो छ। त्यसले विद्यार्थीहरूको भविष्यमा व्यावसायिक हिसाबले अथवा शैक्षिक हिसाबले जुन प्रगति गर्नुपर्ने थियो त्यसको लागि चाहिँ दुर्घटना भइदिनु ठुलो बाधक हुनसक्छ। मैले त्यस्ता धेरै भाइ बहिनीहरू देखेको छु जसले सवारी दुर्घटना परेर आफ्नो अध्ययन अध्यापन अगाडि बढाउन सकेका छैनन् है। त्यस्ता जोखिमबाट मुक्त हुनको लागि चाहिँ म सम्पूर्ण अभिभावकलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ केटाकेटीहरूले जिद्दी गरे भन्दैमा, उनीहरूको माया लागो भन्दैमा अथवा उनीहरूको रहर पुरा गर्ने नाममा चाहिँ यसरी सवारी साधन उनीहरूलाई चाहिँ उनीहरू परिपक्व नहुन्जेलसम्म नकिनिदिउँ र लाइसेन्स नहोइन्जेलसम्म त भर्सेस सवारी चलाउन दिँदै नदिउँ। यही अनुरोध गर्दै उनीहरूको भविष्यको लागि उनीहरूले चाहिँ यो सडक दुर्घटना सम्बन्धी कुनै कुराहरूमा जानकारीहरू पनि लिउन् र त्यसरी नै उनीहरूले चाहिँ सचेत भएर सचेत नागरिकको हिसाबले आफ्नो भनौँ न शैक्षिक गतिविधि लगायत अरू कुरामा संलग्न हुन्। यो सवारी साधनलाई मात्रै धेरै प्राथमिकता नराखौँ, बरु सार्वजनिक सवारी साधनको प्रयोग बढी गरौँ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउँदा आत्मविश्वासमा कमी आउने, कानुनी रूपमा कमजोर हुने र सडक सुरक्षाको बारेमा न्यून ज्ञान हुने भएकोले दुर्घटना हुन सक्छ भने सवारी चालक अनुमति पत्र कानुनी मान्यता प्राप्त हुने भएकोले आधिकारिक कागजातको रूपमा देखाउन, स्वदेश तथा विदेशमा रोजगारको अवसर प्राप्त गर्न र भइपरि सडक दुर्घटना भएमा तोकिएको शीर्षकमा बिमा सुविधा लिन कानुनी सहजता हुने भएकोले सवारी चालक अनुमति पत्रको धेरै फाइदाहरू रहेका छन्। हाम्रो कानुनी राज्यको कुरामा गर्दाखेरि चाहिँ हामीले सवारी साधनको प्रयोग गर्दाखेरि चाहिँ बिना लाइसेन्स चलाउनु हुँदैन भन्ने सबैलाई थाहा छ। तर यदाकदा चाहिँ त्यो कुरा कस्तो हुन्छ भने अब लाइसेन्स नभए पनि चलाइरहेको हुन्छ। तर हाम्रो जुन नेपाल बिमा प्राधिकरणले चाहिँ के गरेको छ भने बिना लाइसेन्स चलाएको खण्डमा चाहिँ उहाँको आफ्नो सम्पत्तिको चाहिँ हामीले क्षतिपूर्ति बेहोर गर्दैनौँ, किन उहाँले त्यो नेग्लिजेन्स नै गर्नुभयो। तर अब तेस्रो पक्ष भन्नाले अब बटुवा होस् या कुनै अर्को पक्ष आफूसँग सम्बन्धित होइन कि बाहिरी पक्षलाई चाहिँ नोक्सानी भयो भने त उहाँको त कुनै गल्ती छैन नि। त्यस कारणले चाहिँ हामीले चाहिँ तेस्रो पक्षको बिमा चाहिँ कभर गरिदिन्छौँ। तर मान्छेको हकमा जस्तो मृत्यु भएको खण्डमा औषधि उपचारको खर्चमा, तर उहाँको आफ्नो सम्पत्तिको बारेमा चाहिँ गर्दैनौँ। र त्यसको लागि चाहिँ एउटा छुट्टै कानुन के हुनुपर्छ भने बाहिरतिर चाहिँ कस्तो हुन्छ भने बिना लाइसेन्स कुदायो भने त्यो चाहिँ उहाँको गल्ती हो, उहाँको नेग्लिजेन्स हो भने त्यो हामीले जुन अहिले तेस्रो पक्षलाई जुन दिएछ त्यो पनि दिँदैनौँ, त्यो उहाँलाई नै तिर्नु लगाउँछ र अरू कानुनी कारवाही जे छ आफ्नो राज्यअनुसार चाहिँ देशअनुसार चाहिँ गर्छन्। हामीले चाहिँ एउटा चाहिँ अब सर्वसाधारण जनतालाई चाहिँ दुःख नहोस् भनेर हामीले चाहिँ अहिलेसम्म सेटलमेन्ट गरेका छौँ। तर मेरो उहाँलाई के आग्रह छ भने हामीले चाहिँ कानुन मान्नुपर्छ र त्यो आफ्नो सुरक्षाको लागि पनि हो। त्यो लाइसेन्स नभइकन चाहिँ हामी कहिले पनि सवारी चलाउनु हुँदैन भन्ने म उहाँलाई आग्रह पनि गर्न चाहन्छु। नेपाल प्रहरीले शान्ति सुरक्षाका साथसाथै सवारी आवागमनलाई व्यवस्थापन गरी नियमित रूपमा ट्राफिक चेक जाँच गर्दै नियम उल्लङ्घन गर्नेलाई कानुनी कारबाही समेत गर्दै आइरहेको छ, जसमा आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्ममा ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 19,50,266 जनालाई कारबाही गरी कुल 1,46,54,01,500 रुपियाँ राजस्व सङ्कलन गरेको छ भने पछिल्लो 4 आर्थिक वर्षको तथ्याङ्क अनुसार सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउँदा 2,770 वटा दुर्घटना भएको देखिन्छ। त्यसै गरी नक्कली लाइसेन्स बनाई सवारी चलाउने व्यक्ति तथा गिरोहहरूलाई नेपाल प्रहरीले कानुनी कारबाही समेत गरिरहेको छ। कुनै बिचौलियाले
पैसा तिरेर छिटो र सजिलोसँग ड्राइभिङ लाइसेन्स बनाइदिन्छु भनी प्रलोभनमा पारी नक्कली लाइसेन्स बनाइदिन सक्छन्। त्यसरी प्रक्रिया नपुराई बनाएको लाइसेन्स नक्कली प्रमाणित भएमा मुलुकी अपराध संहिता 2074 को लिखत सम्बन्धी कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने भएकोले बिचौलियाको पछि नलागी सम्पूर्ण प्रक्रिया पुराई कानुन बमोजिम लाइसेन्स प्राप्त गरौँ। सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्ति सडकमा आवत जावत गर्दा सधैँ सुरक्षित महसुस गर्ने गर्दछ भने सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्ति ट्राफिक प्रहरीको डर तथा कमजोर आत्मबलका कारण सधैँ दुर्घटनाको जोखिममा रहने गर्दछ। त्यसैले सवारी चालक अनुमति पत्र प्राप्त नगरिकन सवारी चलाई जीवन जोखिममा नपारौँ। जीवन अमूल्य छ, खेरा नफालौँ। स्मार्ट लाइसेन्स लिऊ, स्मार्ट जीवन बिताऊ। जय नेपाल। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9856 94 444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।